NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका महासचिव झलनाथ खनालले लोकतन्त्रको आधारका रूपमा रहेको नेपाली प्रेसमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको बताउनु भएको छ। माओवादी सम्बन्ध कार्यकर्ताद्वारा आइतबार हिमाल मिडियाको ललितपुरको हात्तीवन स्थित कार्यालयमा भएको तोडफोडको निरीक्षण गर्न बुधबार बिहान सो क्षेत्रमा पुग्नुभएका महासचिव खनालले त्यहाँको निरीक्षणपछि उक्त प्रतिक्रिया दिनुभएको हो। हाम्रो पार्टी वास्तवमा यो घटनालाई अत्यन्तै गम्भीर रूपमा लिन्छ र यस प्रकारका गतिविधिहरू भनेका लोकतन्त्रका विरुद्धका गतिविधिहरू हुन् र लोकतन्त्रलाई यो प्रवृत्तिले अन्तत फेरि पनि प्रतिक्रियावादी प्रतिगमनकारी अथवा निरङ्कुशतावादीहरूको काखमा लगेर थन्क्याउने काम गर्छ। त्यसै कारणले यस्ता प्रवृत्तिहरूसँग सिङ्गो मुलुक अत्यन्त सजग सचेत हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरूले सजग हुनुपर्छ र यी आपराधिक खालका घटनाक्रमहरू समेत हुन् त यो जति निन्दा गरे पनि सकिँदैन। यस घटनाको बारेमा प्रधानमन्त्रीको पहल कदमीलाई गम्भीरताका साथ लिइरहेको बताउँदै माओवादीको यस्तै कार्य जारी रहे मुलुकमा असहज परिस्थितिको सिर्जना हुने समेत चेतावनी दिनुभयो। यस बारेमा हामी चाहिँ प्रधानमन्त्रीको पहल कदमीलाई हेर्दैछौँ। यो घटनालाई कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, अपराधीहरूलाई गिरफ्तार गर्ने र कारवाही गर्ने काम गराउनुहुन्छ गराउनुहुन्न, यी कुराहरू हामी हेर्दैछौँ र अब यो प्रकारले नै दलन मलन गर्ने अथवा चाहिँ लोकतन्त्रका मूल्य मान्यताहरूलाई जथाभावी गरेर कुल्चिँदै हिँड्ने कुराहरू भयो भने बडा अप्ठ्यारो कुरा आउँछ, बडा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ र त्यो प्रधानमन्त्रीका निम्ति र नेकपा माओवादीका निम्ति त त्यो अप्ठ्यारो हुन्छ नै, त्यसले मुलुकका सामु हाम्रा सामु पनि अप्ठ्याराहरू ल्याउँछ। सत्ता साझेदार दोस्रो ठूलो दल एमाले महासचिव खनालले यस्ता गतिविधिका कारण सरकारको गठबन्धनमा समेत असर पुग्ने संकेत गर्नुभयो। यस्ता घटनाक्रमहरू निरन्तर दोहोरिँदै गए पनि हामीले मात्र सँगसँगै जान्छौँ सँगसँगै जाउँ भनेर पुग्दैन। सबैका हातहरू एक ठाउँमा आयो भने मात्रै सबैका हातहरू मिल्छन्, एउटा मात्रै हातले त ताली बज्दैन। महासचिव खनालले विगतका 12 बुधे सहमतिदेखि पछिल्लो समयसम्म भएका विभिन्न सहमतिहरूको माओवादीले पालना नगरेको आरोप समेत लगाउनुभयो। उक्त घटनाको विरोधमा संचार क्षेत्रबाट जारी आन्दोलनप्रति पार्टीको तर्फबाट ऐक्यबद्धता समेत जनाउनुभयो। महासचिव खनाललाई व्यवस्थापन तथा कर्मचारीहरूले उक्त घटनाको बारेमा जानकारी गराएका थिए। गत आइतबारको आक्रमणमा करिब 1 दर्जन संचार कर्मीहरू घाइते हुनुका साथै भौतिक संरचनाहरू समेत नष्ट भएका छन्। एमाले महासचिव झलनाथ खनालद्वारा हिमाल मिडियाको कार्यालय निरीक्षण गर्नुभएको सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com